पिन्नीहरू के भएको झ्यापमा हो कि के हो दिउँसै पिन्नीहरू के भएको झ्यापमा हो कि के हो दिउँसै स्क्वाड खतरा छ अनि बापरे बा कस्तो भयो तपाईँ कस्तो भयो आज एकदम सायदै नाम निक्लेला सबैजना सन्चै हुनुहुन्छ होला र हाइलाइट हेरेरै थाहा पाइसक्नुभयो होला आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर भिडियो अन्तिमसम्म हेरिदिनु होला हस्त धन्यवाद
धुवा हो। हल्का ढला कटाऊ 360 कैमेरा होने के कपाल देखि नहीं हाई पर बाइक स्टार्ट होते सेल्फ नहीं लिदे पूरी पारा में एउटा स्कूटी निकली सके जो अगड़ी हमीसंग आने वाले अब यह जंगल को उकालो थे तर शीतल छो शीतल आनंद सरल र आमा बहनी झाप में हो कि दिवस चिलमा आरटीआर आपाची 200 पर बाइक जस्तो देखिरहेको छ।
अरे अनि फेरि त्यसले नि तपाईँको त्यस्तै है अर्को थियो अहिले के आयो क्या फेरि यो चाहिँ भाइहरूको स्कुल आम्मा सिन त मरत छ त भने यो चाहिँ भाषा यसरी भाषा माध्यमिक विद्यालय है यसमा चाहिँ प्रहरीको परीक्षा चलिरहेछ अब कतिखेर हुन्छ होइन अनि 4 बजीसम्म हुन्छ अरे म चाहिँ बस्नुपर्ने हुन्छ भाइलाई झट्ट पर्खिरहेको छु अनि यहाँनिर चाहिँ नामहरू झट्ट छ कसको नाम के छ होइन सबै मान्छे बसिसक्यो भित्र अब स्टार्ट हुन्छ यही हो आम्मा यो चाहिँ सबै यो लाइनमा छ क्युमा छ है कुन गाडीमा जाने हो भनेर परीक्षा हुँदैछ निस्किने बित्तिकै गाडी चढ्ने हजुर हामी चाहिँ गाडी गन्दै बस्थ्यौँ होइन भाइ लाइन छवटा लाइनमा छ पुरै माइक्रोमा जाने हो कि उता स्कुलको बसमा जाने हो कि यो ठुलो गाडी के गाडी भन्छ थाहा छैन तर अरू चाहिँ माइक्रोहरू छ अनि मे के भन्यो त्यसलाई त्यसलाई चाहिँ कुन गाडी हो त्यो उयो पिक्चरको सानो जिप पनि रहेछ यस्तोहरू छ गाडीको बाटो भ्यू त डेन्जर छ नि यस्तै ठाउँमा बस्न पाएँ भाइ गर्मी भइहाल्छ वहाँ गएर सेलाक्कै हुन्छ अनि यस्तो राम्रो छ बिलाग्र अब होइन स्कुल चाहिँ सबैजना विद्यार्थीहरूलाई चाहिँ निस्किने आग्रह गर होइन भाषा माध्यमिक विद्यालय धनकुटा 3 कागते स्थापित चाहिँ 1958 भएको रहेछ धनकुटा 3 कागते भाइ चाहिँ कहाँनिर बसिरहनु भएको छ कुन चाहिँ क्लासमा हो खोइ त निस्किने भएन यता पनि हो कि सब निस्किँदैन भाइ बहिनीहरू चाहिँ निस्किँदैछ परारी जवानहरू प्रहरी जवान भाइ बहिनीहरू हाम्रो भाइ कतिखेर आइपुग्ने हो भाइ चाहिँ आउँदै न त हो भाइ कहाँ आउँदै हुनुहुन्छ सब निस्किँदैछ सर कस्तो भयो त भाइ भाइ कस्तो भयो 100 100 हो भाइ कसलाई खोजेको कस्तो भयो त भाइ कस्तो भयो आज एकदम सायदै नाम निक्लिएर के को कन्सर्न हुँदै फेरि हिँड्दै बोल्दै जाउँ तर होइन तर मैले लास्टमा सर हान्दिएको के हुँदैछ हौ एकजाम के भएको यस्तो भाइलाई जम जम भन्छु भनेको त्यो होइन
आज एग्जाम दिएर मान्छे ढन्नै रहेछ है. हुन त नि 2000 जना मान्छे हो, थोरै हो. 2000 होइन 2200. सब एग्जाम दिएर फर्किँदै गरेको अगाडि हाम्रो कलाको हो यिनीहरू. यो तल्लो स्टेप हो, तल्लो स्टेप हो. एक्जाम दिएर फर्किनेको जनसङ्ख्या त धेरै छ नि त. रातमा हिँडेर चाहिँ कहाँ गएको होला भन्ने मलाई बस आउँदैछ नि त. यो चाहिँ भिडियो काट्यो ल यो बाटो. यो त यो झिकझ्याक त लास्ट डर लाग्छ म गाडीमा बस्दा त. यो त नि वान मिस्टेक गेम हो भयो. तलबाट आउँदै गरेको र माथिबाट आउँदै जाँदै गरेकोले त घोरे पाले फुल्यो. लाउने भए घर हाम्रो म्याग्दी हजुर. यो हो र यो धनकुटाको मेन चोक हो. यो यतापट्टि के होला हाम्रो गाडी यसरी यहीँनिर बिग्रेको थियो. एक्सेलले भाँचेको गाडीको राम्रो कुद्दा कसरी कस्तो बाइक बिग्रेर तनाव दिइरहेछ आज. फेरि कोइल हाल्नु पर्थ्यो हल्का. त्यो मोबिल हाल्नु पर्थ्यो ग्यारेज. यो साइडमा पनि ग्यारेज छैन. ग्यारेज मूलघाट त आइपुग्यो त. ग्यारेज छैन छैन जस्तो छ मूलघाटमा ग्यारेज. मान्छे बसेर यहाँ पुरा फोटोहरू सुट गरिरहेछ है. अहिले गाडी त बाढी आइरहेछ है. बाढी त हामी चाहिँ भाइको त एक्जाम भाइको एक्जाम दिएर मूलघाट पनि आइसक्यौँ. अब बाइक बिग्रेर हात पनि काललाई यहाँ चोट पनि हल्का लाग्यो. यहाँबाट सिधै हिँड्दै हुन्छ हाम्रो गन्तव्य भनेको चाहिँ डाइरेक्ट घरको इटरी. हल्का यसो फोटो सोटो यही बस भेरेटर बजार. हाम्रो खतम भयो. लास्ट खतम भयो. ग्यारेजमा जाउँ न. ग्यारेज बिहा कहीँ ग्यारेजमा चिसो नाचिसो हुनु थाल्यो र रेन्ज मागौँ. अनि त रेडबुलको खोल अघि तल मैले देखिरहेको थिएँ नि बाटोमा टिङ टिङ भन्नु त लागेको तपाईँले. अब एउटा रेडबुल खाइदिउँ न. के भयो यी आएछ है. अब यही रेडबुलको खोलले हामी बाइकको ऊ बनाउने हो. यसको यतिमा भयो कि बाइक बन्नु भन्दा हुन्छ. हाम्रो निन्दा जस्तो भइरहेछ बाइक. अनि पहिला अब ग्यारेज यहाँनिर के भन्छ वेलकम
वेलकम मानकोटा वेलकम बाबा बाप रे बाप ए अम्मा हो यो घर कलियुगको मैले सकिनँ बाबा सकिनँ म हार खाएँ कलियुग आयो कलियुग आमामा ढुस्के लागेर राम्रो हाम्रो के भन्छ निन्जा जस्तो भयो अहिले त कुदा ऊ चाहिँ अनि निन्जाको जस्तो तल पुगिरहेछ भयो अब स्टार्ट भिडियो अब स्टार्ट नगरौँ अब उको माइयो अब त गइहाल्छ नि स्टप गर्नु न भिडियो त हामी चाहिँ धरानमा अहिले आइपुग्यौँ धरानको पछाडि देख्नुहुन्छ निसाने भन्छ निसाने निसाने हो हुनुपर्छ क्या हिँडेर आउनुपर्छ टोली चाहिँ यतिको चाहिँ हुनुपर्छ क्या भेरेटारबाट हिँडेर आउनु भनेको यहाँ त पुरा उपर सुपर बोकेर आमामा पुरै हो स्क्वाड खतरा छ अनि ल गाइज हामी चाहिँ भर्खरै राति आइपुग्यौँ होइन हामीले बेलुका नै अब बाइक पनि हल्का बिग्रियो होइन आँखामा पनि हेर न पुरै के पस्थ्यो पस्थ्यो पुरै राप्टो भइरहेछ होइन त्यही हो गाइज अब रुम पनि आइपुग्यौँ अब जस राम्रै भयो भाइको इक्जाम पनि राम्रै भयो अब फेरि नेक्स्ट भिडियोमा अब भेटौँला गाइज है सबैजनाले भिडियो हेरिदिनु होला अन्तिम समय त्यही हो माया देखाइदिनु होला ल हुन्छ बाई बाई सबैजनालाई